हेलो एभ्रिवान। आज हामी चाहिँ गोदावरी घुम्न आएको। गोदावरीमा चाहिँ कस्तो राम्रो भुइँमा नि कस्तो क्युट क्युट फुल फुल्ने रहेछ कि। अनि मैले चाहिँ त्यो फुल कस्तो मन परेर टिपेँ कि। अनि टिपेर अनि साथीलाई मैले देखाएँ कि वाउ भनेर देखाएँ। उसले चाहिँ मेरो भिडियो बनाउँदै थिएँ है। त्यसपछि हिँडेँ कि भुइँमा पनि कति राम्रो फुल। अनि त्यसपछि अर्को ठाउँमा पनि गएँ कि। गएपछि फेरि कस्तो राम्रो 3वटा गेट भएको ठाउँ रहेछ है। कस्तो मन पऱ्यो। त्यहाँ पनि भिडियो बनाएँ, पोज दिएँ अझै। उसले फेरि यहाँ मात्रै हुँदैन कि अर्को ठाउँमा पनि छ, अझ हिँडौँ भन्दै थियो। पानी पनि परिहाल्यो, पानीमा पनि भिडियो त बनाएरै छाडेँ कि फेरि। अनि त्यसपछि फेरि हिँड्दै थिएँ। पानी फेरि एकछिनमा त रोकियो। अनि पानी रोकिएपछि फेरि हामी अर्को फेरि जापान कोरियामा त्यो साकुरा फुल्थ्यो नि, त्यता पनि फुलेको रहेछ कि। त्यहाँ पनि गएँ। त्यसपछि पिस लिली जस्तै फुल पनि रहेछ, त्यता पनि हिँड्यौँ। अनि त्यसपछि मलाई चाहिँ एकदम धेरै फुलबारी मनपर्ने। त्यसपछि फुलको बिचमा गएर नि यसरी नाच्यौँ। अनि त्यसपछि हामी हिँड्दै थिएँ। हिँड्ने ठाउँ त धेरै छ, अझै ढिलो भयो छिटो आऊ भन्दै थियो कि साथीले चाहिँ। अनि त्यसपछि फेरि अर्को कस्तो ग्रिन हरियाली फुल फुलेको छैन रहेछ। त्यहाँ बोजूबारीमा पनि खेल्यौँ। फुल चाहिँ कस्तो राम्रोसँग लरक्क भइरहेको रहेछ कि। टिपौँ भनेको नटिप, हिँड भन्यो कि। अनि त्यसपछि फेरि म हिँड्दै थिएँ कि। अनि हिँड्दै गएँ। त्यसपछि काँडाघारीमा पुग्यो कि। काँडाघारी पनि रहेछ गोदावरीमा चाहिँ। अनि काँडाघारीमा भनेर टिकटक पनि बनायौँ। अनि त्यसपछि फेरि अर्को ठाउँमा हामी गयौँ कि। त्यसपछि आमसिरको रुख पनि रहेछ, कुचोको छेल पारेर टिकटक बनायौँ। त्यसपछि हामी गल्ली गल्ली भएको ठाउँबाट आउने रहेछ। म त्यता हिँड्छु नि है भन्दै थिएँ कि मैले चाहिँ। अनि उसले चाहिँ पछि पछि टिकटक बनाउँदै थियो। अनि त्यसपछि ढुङ्गालाई समाएर फर्केर हेरेँ कि। उसले चाहिँ नि घाँस दाउरा गर्न जाने जस्तो लाग्छ भनिरहेको थियो कि। अनि त्यसपछि रुखमा माथि ढुङ्गामा चढेर फुलको जरामा पनि टिकटक बनायौँ। अनि त्यसपछि हामी फेरि अर्को ठाउँमा गयौँ। अनि त्यसपछि उसले चाहिँ मलाई फुल अब यहाँ चाहिँ नटिप भन्दै थियो कि। अनि मलाई चाहिँ टिपिहाल्न मन लाग्यो। अनि त्यसपछि टिपेँ। अनि सानो फुलको बोटमा चाहिँ लालीगुँरास जस्तो फुल रहेछ, टिपेर कानमा लगाएँ। अनि टिकटक पनि बनाएँ, फोटो पनि खिचेँ। अनि हामीले चाहिँ एकदम मिस गरिरहेको थियो कि। टिकटकमा देखेको थिएँ नि त काठको फुल, कहाँ छ होला भनेको त बल्ल सानो मात्रै भेट्यो कि। अनि त्यसपछि लालीगुँरास जस्तो देख्ने फुल चाहिँ एकदम धेरै रहेछ कि त्यहाँनिर। अनि गार्डन यस्तो राम्रो रहेछ। टिकटक बनाउने पालो नआएर मान्छे कुरेर भने पनि यो ठाउँमा नि भिडियो चाहिँ हामीले बनायौँ। अनि त्यसपछि कस्तो राम्रो खाली ठाउँ रहेछ। अनि त्यहाँ चाहिँ हिँड्दै गएको। अनि उता पर पुगेर चाहिँ कस्तो राम्रो क्युट फुल रहेछ कि। अनि यस्तो मान्छे भिड थियो, 3-4 दोरी हिँडेर भए पनि भिडियो चाहिँ बनाएरै छाडेँ कि। फेरि भिडियो बनाउनु त कहाँ छोड्छु त नि मैले। फेरि मलाई एकदम मनपर्छ त भिडियो बनाउन। अनि मैले चाहिँ तल हेर्दा भ्यू कस्तो राम्रो देखिरहेको थियो कि। पछाडिको वन डाँडाहरू पनि यस्तो राम्रो। अनि